लोकतन्त्रले सडकका नेतालाई कुर्सीमा पुर्याए पनि जनताको जीवनस्तरमा सुधार ल्याउन सकिन। लोकतन्त्रमा इमान इज्जत र पसिनाको भन्दा दलालीको वर्चस्व बढेको सर्वसाधारणको गुनासो छ। देशमा लोकतन्त्र आएको जति वर्ष भयो, सर्लाहीका राम नरेश महराले जुत्तामा पालिस लगाउने गरेको पनि उति वर्ष भयो। सडकमा बसेर उनले धेरैको जुत्ता त टल्काए, तर उनको जीवन कहिले टल्किएन। यद्यपि इज्जतको रोटी कमाएकोमा उनलाई गौरव छ, यही कमाइले बाल बच्चाको पठन पाठन र जीविका चलेको छ। यस्तै हो, काम गरेर यो बाटोमा बसेर बाँचिरहेछु, बाल बच्चाहरू पाल्छु, त्यति त हो। लोकतन्त्रले अब खासै केही परिवर्तन देखिँदैन, बाटोमा बसिरहेकै छु। फरक त म त केही देखिएको छैन, त्यही जस्तैको त्यस्तै छ। सडकमा नारा जुलुस लगाउने थुप्रै नेता भए, जनताको जीवन स्तर जस्ताको तस्तै रह्यो। नेताहरूको शैलीका कारण नागरिक लोकतन्त्र भनेको सीमित वर्गको मात्र ढलिमली गर्ने व्यवस्था पो रहेछ कि भन्ने सोच्न बाध्य छन्। नागरिक अस्पताल अगाडि फलफुल बेचेर जीविका उपार्जन गर्ने शान्ताशाही, कसैलाई बसी बसी खान पुगेको र कसैलाई काम गर्दा पनि भात खान धौधौ परेकोमा गुनासो पोख्छिन्। तर हाम्रो लागि अब यस्तो नै जिन्दगी बितिरहेछ, अब यसरी नै हामीले दिन गुजारा गरिरहेछौँ। अब हाम्रो लागि आएको भनौँ या नआएको भनौँ, के भनौँ, अब कसैलाई भएर पनि मान्छे दुःखमा बाँच्नु परेको छ, कसैलाई नभएर पनि दुःखमा बाँच्नु परेको छ, कसैलाई बसी बसी पनि खाएन खाएर पुगिरहेछ भने, कसैलाई रोएर पनि यति दुःख र सङ्घर्षमा खटेर पनि पुगिरहेको छैन है, यही गरेर पनि हाम्रो सन्तुष्टिसँग खान र बस्नको लागि हामीलाई धेरै गाह्रो छ। अपाङ्गता भएका शिवराम श्रेष्ठ पत्रिका व्यापारी हुन्। अपाङ्गताको उपचारका लागि उनले थुप्रै पटक सरकारी कार्यालय धाए, तर कसैले कानमा बतास नलाएपछि लोकतान्त्रिक शासन व्यवस्थाप्रति उनको मन मरेर गयो। लोकतन्त्रले केही पनि गरेको छैन। अब मैले सिंहदरबारमा उपचार आर्थिक सहयोगको लागि म गएको, त्यहाँ निवेदन दिँदाखेरि अब कर्मचारीले खै त्यही पनि भएको छैन, त्यही पनि भएको छैन भनेर त्यतिकै भगाएर पढाउँदा अब सरकारले त्यही पनि हेरेको छैन, उपचार खबर दिएन। रापरपा राष्ट्रवादीका नेता तारानाथ लुइटेल लोकतन्त्रले लुटा जन्माएको विश्लेषण सुनाउँछन्। नेपालमा प्रजातन्त्र चाहिन्छ, प्रजातन्त्रको अनुभूति नेपाली जनताले गर्न सक्ने अवस्था सिर्जना गर्नुपर्दछ, अनि मात्रै नेपालमा लोकतन्त्र र बहुदलीय व्यवस्था प्रजातन्त्र आएको नेपाली जनतालाई आभास हुन्छ। यी विद्यार्थी भने अब हुने सुधारले सबैको भलो हुने विश्वास व्यक्त गर्छन्। परिवर्तन त हुँदै गइरहेको छ, तर जतिसम्म हुनुपर्छ परिवर्तन त्यो चाहिँ भइरहेन कि। अब चुनावमा त गर्छु भनेर नै सबैलाई भोट हाल्नतिर जागरण गराउनुहुन्छ, तर अब रियलमा त अब खै त्यो त हेर गऱ्यो भने मात्र थाहा हुन्छ होला। लोकतन्त्रले जिन्दगीमा उज्यालो बिहानी ल्याउने आशा गरेर बसेका जनतालाई न्याय गर्ने वातावरण बनाउन जरुरी छ। लोकतन्त्र आएको 12 वर्ष बित्दा पनि आम नागरिकको कष्टकर जीवन भने बदलिन सकेको स्थिति छैन। सीमित पहुँचभित्रका मान्छेको जीवन बदलिँदै गर्दा आम नागरिकको जीवनमा भने खडेरी लागेको छ। आम नागरिकको कष्टकर जीवनलाई परिवर्तन गर्ने लोकतन्त्र बनोस्, हामी सबैको शुभकामना। हिमालय टेलिभिजनको लागि क्यामेरामा जीवन सुविधिका साथमा भौतिक मल्ल, काठमाडौँ।